पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल आँसुको साथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी अनिता चौधरीसँगै कमल साउदको नमस्कार। धनगढी दिपायल द्रुतमार्ग योजनाबाट निर्माण कम्पनीले 78 करोड पाउन बाँकी। सङ्घीय सरकारको रातो किताबमा आयोजनाको नाम समावेश भएन। सडक निर्माणको काम अलपत्र। धनगढीमा आधुनिक बस पार्क निर्माण गर्न DPR तयार हुँदै दक्षिणकाली सब्जी मण्डीमा उपमहानगरका धनगढी प्लाजा बनाउने। सामुदायिक छाडा चौपाया स्थानीय सरकारको टाउको दुखाइ बन्दै। खेतीबारी नष्ट गर्न थालेपछि पशु चौपायासहित नगरपालिका घेराउ। कञ्चनपुरको मजगाउँ विमानस्थल निर्माणको काम अलपत्र। नेपाली सेना मातहतको जग्गा विमानस्थलले नपाउँदा निर्माणको काम स्थगित। र धनगढीमा बिहिबारदेखि सुरु हुने सुदूरपश्चिम महोत्सवको तयारी अन्तिम चरणमा। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने। अब खबर विस्तारमा। धनगढीमा यही मङ्सिर 22 गतेदेखि लाग्ने सुदूरपश्चिम महोत्सवको तयारी अन्तिम चरणमा पुगेको छ। कैलाली उद्योग वाणिज्य सङ्घको आयोजनामा लाग्ने महोत्सवको तयारी अन्तिम चरणमा पुगेको हो। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलमा लाग्ने महोत्सवमा सुदूरपश्चिमका स्थानीयदेखि राष्ट्रिय कलाकारहरूको उपस्थिति रहने सङ्घका अध्यक्ष पुष्पराज कुँवरले बताएका छन्। महोत्सवको तयारी 90% पुरा भइसकेको आयोजक कैलाली उद्योग वाणिज्य सङ्घले बताएको हो। 2 करोडको लगानीमा महोत्सव लागिरहेको र यो महोत्सवबाट व्यवसायले 5 देखि 7 करोडको कारोबार गर्ने अध्यक्ष कुँवरले बताएका छन्। सुदूरपश्चिम महोत्सव सबैका लागि चाडपर्व जस्तै भएकाले मिलेर सम्पन्न गर्न उनले आग्रह गरेका छन्। भारतले महाकालीमा एकरोटी संरचना निर्माण गर्न रोकेको छ। नदीको बहाउ नेपालतिर फर्काउने संरचना निर्माण नगर्न भारत तयार रहेको हो। तत्कालको लागि विवादित संरचना निर्माणको काम रोकिएको जिल्ला प्रशासन कार्यालय दार्चुलाले जनाएको छ। नेपाली नागरिकको आन्दोलनपछि नदीको बहाउ नेपालतर्फ धकेलेर भारतले निर्माण थालेका पक्की संरचनाको काम रोकिएको हो। दुवै देशका अधिकारीहरूको छलफलमा भारतीय पक्षले हाललाई उक्त काम रोक्न तयार रहेको जनाएको छ। भारत पिथौरागढ प्रशासनमा ADMC सहितका प्रतिनिधि र दार्चुलाका प्रमुख जिल्ला अधिकारीले सोमबार त्यसबारे छलफल गरेका थिए। छलफलमा 2 देशका प्रतिनिधि सम्मिलित संयन्त्र बनाएर मात्र काम अघि बढाउने सहमति भएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले बताएका छन्। उनका अनुसार विवादित क्षेत्रको तटबन्ध निर्माणको काम रोकिएको हो। प्रमुख जिल्ला अधिकारी उपाध्यायका अनुसार प्राविधिक स्थानीय राजनीतिक दल र प्रशासनका जनप्रतिनिधि सम्मिलित संयन्त्र बनाएर त्यसका आधारमा निर्माण गरिने सहमति भएको हो। उनले केन्द्रबाट सहमति हुनुपर्ने बताएका छन्। आइतबार भारतीय पक्षले नदीको बहाउ नेपालतर्फ सारेर तटबन्ध बनाउन थालेपछि नेपालीले त्यसको प्रतिकार गरेका थिए। ढुङ्गा हानहान हुँदा 4 जना बालक घाइते भएका थिए। स्थानीयले झुलुङ्गे पुलको प्रवेशद्वारमा ताला लगाएका थिए। आवाजात बन्द गरिएको थियो। भारतीय पक्षबाट पटक पटक महाकालीको बहाउ नेपालतर्फ धकेलेर खलङ्गा बजार बगाउन खोजिएको स्थानीयको गुनासो छ। सरकारले महाकाली नदी अतिक्रमण गरी एकतर्फी रूपमा भइरहेको तटबन्ध निर्माण तुरन्त रोक्न भारतलाई कूटनीतिक नोट पठाएको छ। परराष्ट्र मन्त्रालयले काठमाडौँ स्थित भारतीय राजदूतावास मार्फत सीमा नदी महाकालीलाई नेपाली भूमि मार्फत धकेल्ने गरी भइरहेको तटबन्ध निर्माण र सोही विषयलाई लिएर वारी दार्चुलामा रहेका नेपाली नागरिकहरूमाथि भारतीय पक्षबाट भएको ज्यादतीलाई लिएर कूटनीतिक नोट पठाएको हो। परराष्ट्र मन्त्रालयका एक उच्च अधिकारीका अनुसार सोमबार गृह मन्त्रालयले दार्चुलाको सीमा क्षेत्रमा भइरहेको घटनाबारे तयार पारेको स्थलगत प्रतिवेदन परराष्ट्र मन्त्रालयलाई बुझाएपछि मंगलबार नेपालले परराष्ट्र भारतलाई कूटनीतिक नोट पठाएको हो। धनगढी दिपायल द्रुत मार्ग योजना कार्यालयबाट निर्माण कम्पनीले 78 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी छ।
आयोजना कार्यालयले गत वर्षकै भुक्तानी दिन बाँकी रहेको हो। काम गरेको भुक्तानी माग्न निर्माण कम्पनीहरूले बिल पेश गरे पनि योजना कार्यालयले भुक्तानी दिन सकिरहेको छैन। सङ्घीय सरकारले चालु आर्थिक वर्षका लागि बजेट विनियोजन गरेको छैन। चालु आर्थिक वर्षका लागि योजना कार्यालयले सडक विभागलाई 50 करोड माग गरेको छ, तर निकासा भएको छैन। साप्ताहिक स्तम्भ हाम्रो सडक। धनगढी दिपायल द्रुतमार्गको 23 किलोमिटर कालोपत्रका लागि 2078 को वैशाखमा ठेक्का सम्झौता भयो। धनगढी स्याउले सडक खण्डको 13.4 र दिपायल बाँचबोड खण्डको 9.4 किलोमिटर सडक कालोपत्रका लागि सम्झौता भएको थियो। धनगढी स्याउले 13.4 किलोमिटर कालोपत्रका लागि भ्याट सहित 18 करोड 51 लाख 90 हजार र दिपायल बाँचबोड 9.4 किलोमिटरका लागि 16 करोड 7 लाख 67 हजारमा सम्झौता भएको हो। सडक निर्माणको काम अहिले अलपत्र छ। दशैंपछि निर्माण कम्पनीले काम गर्न छोडेका हुन्। सडक निर्माण गरेको बिल पेश गर्दा पनि योजना कार्यालयले भुक्तानी नदिएको भन्दै काम अलपत्र छोडिएको छ। निर्माण व्यवसायी यज्ञ बोगटी। दसैँभन्दा अगाडि 2 करोडको काम गरेको छु, 1 रुपियाँ पेमेन्ट भइरहेको छैन। यहाँ त बर्बाद भएर म त ढुवानमा छु भने रातो किताबमा छैन। यो डिभिजन सडकले हाल्दो रहेछ पैसा त यिनीहरूले माथि यो मन्त्रालयले सचिवहरूले यिनीहरूले राम्रो कोर्डिनेट गर्थ्यो भने त त्यसले मन्त्रालयले पैसा हाल्न मिल्दो रहेछ, अर्थ मन्त्रालयले पैसा हाल्न मिल्दो रहेछ। त्यहाँ हाम्रो माथि पावर कोही पनि भएन, मान्छे भएन के माथि। धनगढी दिपायल द्रुतमार्गको 23 किलोमिटर कालोपत्रका लागि 30 महिनाभित्र सक्ने गरी सम्झौता भएको छ। धनगढी खण्डमा खड्का कृष्ण नारायण बङ्गलामुखी जेबी र दिपायल खण्डमा आश्रय प्रशंसा दुनिया जेबीले काम गर्दैछ। 2078 मा ठेक्का सम्झौता गरेका निर्माण कम्पनीले 78 करोड अझै पाउन सकेका छैनन्। योजना कार्यालयसँग रकम नभएकाले उनीहरूले भुक्तानी नपाएका हुन्। धनगढी दिपायल द्रुतमार्ग योजना कार्यालयका प्रमुख लक्ष्मण रावल। बजेट नै नभएपछि त ठेक्का लाउने कुरो पनि भएन। यो वर्ष त कुनै भएको छैन, सबै त्यो पुरानो दायित्व नै हो क्या। गत वर्षभन्दा अगाडि लागेका, त्योभन्दा अघिल्लो वर्षहरू 3-4 वर्ष अगाडि लागेका ठेक्काहरूको सबै अहिलेसम्मको दायित्व सबै एउटै, प्रोजेक्ट त एउटै भयो भने त्यस्तै नै हो। यो वर्ष चाहिने भनेको हामीलाई 78 करोड हो, दायित्व भनेको 78 करोड हो अहिलेसम्मको। धनगढी दिपायल द्रुतमार्ग योजना कार्यालयले 4 वर्षसम्मको आर्थिक दायित्व तिर्न बाँकी छ। चालु आर्थिक वर्षको रातो किताबमा योजनाको नाम समेत समावेश गरिएको छैन। सरकारको बजेट तथा रातो किताबमा द्रुतमार्गको नाम समावेश नभएपछि योजना कार्यालयले 50 करोड रुपियाँ माग गरेको थियो, तर अझै उक्त रकम योजना कार्यालयले पाएको छैन। पहल गर्नुको सबैले गर्नु, तर ठ्याक्कै बजेट चाहिँ अहिलेसम्म आएको छैन कि। अब उहाँहरूको लेभलहरू कति भयो भएन होइन। रातो किताब नै छुट्नु नगयो कि, सुरुमै रातो किताबमा नै हाम्रो यो पुँजीगत तर्फको बजेट नै छुट्नु नगयो होइन। पोहोर साल त थियो, गत वर्षसम्म थियो, यो वर्ष चाहिँ त्यस्तो भएको। गत वर्ष सडक कालोपत्रका लागि सङ्घीय सरकारले 30 करोड बजेट निकासा गरेको थियो, तर यस वर्षका लागि भने कुनै बजेट विनियोजन नभएपछि निर्माण कार्य अनिश्चित बन्न पुगेको हो। हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। नमस्कार। कञ्चनपुरको मजगाउँमा निर्माण गर्ने भनेको विमानस्थल जग्गाको स्वामित्व प्राप्त हुन नसक्दा अलपत्र परेको छ। विमानस्थलको दक्षिणतर्फ रत्नवाटिका र शुक्लाफाटा राष्ट्रिय निकुञ्ज सुरक्षार्थ नेपाली सेना मातहत रहेको जग्गा विमानस्थलले नपाउँदा निर्माणको काम स्थगित भएको हो। विमानस्थलको लम्बाइ करिब 1000 मिटर छ। उक्त क्षेत्रमा धावन मार्ग निर्माण अधुरै रहेको छ। रत्नवाटिका र सेनाले भोगचलन गरिरहेको जग्गा सहित विमानस्थलको धावन मार्गको लम्बाइ 1525 मिटर पुग्छ, तर अहिले धावन मार्गको लम्बाइ 1000 मिटर मात्रै रहेको छ। तर जमिनको भोगाधिकार विमानस्थलका नाममा नहुँदा धावन मार्ग निर्माणको काम रोकिएको विमानस्थल आयोजना प्रमुख मीनराज ओझाले बताएका छन्। जग्गा प्राप्तिका लागि 3वटा मन्त्रालयसँग समन्वय गरेर निर्माण गर्नुपर्नेमा ढिलाइ भइरहेको उनको भनाइरहेको छ। यसअघि सेनाका मातहतमा रहेको जग्गा विमानस्थललाई दिने सहमति भएको थियो। उनका अनुसार राजपत्रमा उक्त जग्गा विमानस्थलका लागि छाडिएको उल्लेख भए पनि सेनाका नाममा लाल पूर्जा रहेको छ। कञ्चनपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचन रमेश लेखकले विमानस्थल निर्माणको काम अघि बढाउन पहल भइरहेको बताएका छन्। विमानस्थल पुनर्निर्माण सङ्घर्ष समितिका व्यवस्थापन संयोजक करण पालले विमानस्थललाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउनु पर्नेमा जोड दिएका छन्। उनले निर्वाचनको बेला उम्मेदवारहरूले विमानस्थल सञ्चालनको आश्वासन दिएको बताएका छन्। भीमदत्त नगरपालिकाको 15, दोधारा चाँदनी नगरपालिकाको 10, सुदूरपश्चिम प्रदेश सरकारको 25 र नागरिक उड्डयन प्राधिकरणको 50% गरी तीनै तहको साझेदारीमा विमानस्थल निर्माण भइरहेको हो। 3 वर्षभित्र निर्माण सक्ने गरी कान्छाराम केएस उमा एन्ड कम्पनीसँग 45 करोड 66 लाख रुपियाँमा सम्झौता भएको छ। पहिलो चरणमा धावन मार्गसँगै ट्याक्सीवे र
एप्रोन लगायतको काम हुनेछ। दोस्रो चरणमा टर्मिनल भमतदेखि पहुँच मार्ग निर्माण गरिने आयोजनाले जनाएको छ। विक्रम सम्वत 2034 देखि 2057 सम्म सञ्चालनमा रहेको उक्त विमानस्थल सङ्कटकालका बेला सुरक्षाको कारण देखाउँदै बन्द गरिएको थियो। धनगढीमा आधुनिक बस पार्क बनाउन डिपिआर तयार हुन सुरु गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को चटकपुर कालिका टोलमा आधुनिक बस पार्क बनाउन विस्तृत योजना अध्ययनको काम थालिएको हो। यस्तै उपमहानगरपालिकाले वडा नम्बर 4 को दक्षिणकाली मार्गमा रहेको सब्जी मण्डीमा धनगढी प्लाजा बनाउने प्रक्रिया पनि थालेको छ। उपमहानगरपालिकाले बस पार्क र सपिङ कम्प्लेक्स बनाउने भन्दै लगानी सुनिश्चितता भएको जनाएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट। धनगढी उपमहानगरले वडा नम्बर 3 चटकपुर कालिका नगरको सरकारी पर्ती जग्गामा आधुनिक बस पार्क बनाउने काम अगाडि बढाएको हो। वडा नम्बर 3 को कित्ता नम्बर 1 को सरकारी जग्गाको स्वामित्व संघीय सरकारबाट प्राप्त गर्ने र आधुनिक बस पार्क बनाउने योजना उपमहानगरको छ। अहिले धनगढी बजार क्षेत्रमा रहेको बस पार्क 1 बिघा जग्गामा मात्रै छ। धनगढीको बस पार्क सानो हुँदा उपमहानगरले विकल्पमा ठूलो क्षेत्रमा सुविधायुक्त बस पार्क बनाउने योजना अगाडि बढाएको हो। नगर विकास कोषको सहयोगमा बस पार्कको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार गर्न मंगलबार नगर विकास कोष र उपमहानगरपालिकाको टोलीले सर्वेको काम थालेको छ। नगर प्रमुख गोपाल हमाल। हाम्रो र नगर विकास समितिको विगत 4 महिना अगाडि एउटा सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार कुछ मसान्त भित्रमा धनगढी प्लाजा र नयाँ बस पार्क अहिले यो प्रक्रिया अगाडि बढाएको हो। लगानी गर्ने हो नगर विकास कोषले नै। डिपिआर पनि हामी बनाइदिन्छौँ हाम्रै लगानीमा भनेको कारणले हाम्रो चाहिँ त्यही सम्झौता भएको छ। त्यही सम्झौता अनुसार फिल्डमा सर्वे गर्न उहाँहरू आउनु भएको छ। धनगढी 3 मा आधुनिक बस पार्क सँगै उपमहानगरले वडा नम्बर 4 को दक्षिणकाली मार्गमा धनगढी प्लाजा निर्माण गर्ने भएको छ। धनगढी प्लाजा र बस पार्कको सम्भाव्यता अध्ययन तथा विस्तृत परियोजना प्रतिवेदन नगर विकास कोषले पुष मसान्तसम्ममा गरिसक्नेछ। त्यसपछि उपमहानगरलाई जग्गा भोगाधिकार प्राप्त गर्ने बाटो खुल्नेछ। तरकारीको होलसेल बजार छ वडा नम्बर 4 मा। त्यसमा चाहिँ धनगढी प्लाजा भनेर शपिङ कम्प्लेक्स बन्ने अनि वडा नम्बर 3 मा अहिले नयाँ आधुनिक बस पार्क बनाउने योजना अनुसार त्यो डिपिआर को लागि उहाँहरू चाहिँ खटिनु भएको छ। मेरो विचारमा पुष मसान्तमा समय सीमा भित्रै उहाँहरूले डिपिआर दिएपछि हामीलाई थाहा हुन्छ डिटेल। वडा नम्बर 3 मा आधुनिक बस पार्क र वडा नम्बर 4 मा शपिङ कम्प्लेक्स निर्माण गर्न लगानी सुनिश्चित भएको उपमहानगरको दाबी छ। नगर विकास कोष र पूर्वाधार विकास बैंकले लगानी गर्ने तय भएको बताउँदै फेरि एकपटक नगर प्रमुख हमाल। लगानीको सुनिश्चितता भइसक्यो हो। खालि यो टेक्निकल कुरा मात्रै नमिलेर र टेक्निकल र केही सरकारी केही मन्त्रालयसँग सम्बन्धित छन् केही विभागसँग सम्बन्धित छन् त्यो कुरालाई हटाएपछि त्यो बन्ने प्रक्रिया चाहिँ सुरु। बस पार्क निर्माण गर्न जग्गा प्राप्तिका लागि डिपिआर तयार भए सहज हुने उपमहानगरले बताएको छ। आधुनिक बस पार्क र स्थानीय सरकारको स्वामित्वमा रहेको शपिङ कम्प्लेक्स निर्माण गरेर स्थानीय सरकारले आय बढाउने योजना अगाडि सारेको छ। यो सँगै नागरिकले समेत सुविधा पाउनेछन्। दिनेश खबरका लागि नारायण अवस्थी धनगढी। कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाले बाढी नियन्त्रणका लागि 20 लाख बजेट विनियोजन गरेको छ। नगरपालिका अन्तर्गतका अधिकांश क्षेत्र प्रत्येक वर्ष बाढीका कारण डुबानमा परेपछि बाढीको पानी सुरक्षित व्यवस्थापनको काम अघि बढाइएको हो। चुरे क्षेत्र भएर बग्ने सनबोरा स्याली बनहरा दोदा लगायतका ठूला नदी र ससाना खहरे खोलाले प्रत्येक वर्ष विपद निम्त्याउन थालेपछि नगरपालिका डुबान क्षेत्रको पहिचान गरी परियोजना निर्माण अघि बढाएको हो। परियोजना अन्तर्गत डुबान हुने र नहुने जग्गा पहिचानका लागि सर्वे गरिने नगरपालिकाका प्राविधिक शाखाका प्रमुख दीपक धामीले बताएका छन्। परियोजना अन्तर्गत डुबानको क्षेत्रको पहिचानसँगै पानी निकासका लागि ढल निर्माण र भूक्षय हुने क्षेत्रमा भरपर्दो दिगो रूपमा टिक्ने तटबन्ध निर्माणलाई प्राथमिकतामा राखिने प्रमुख प्रशासकीय अधिकृत टिकेन्द्र राज भट्टको भनाइरहेको छ। कैलाली र कञ्चनपुरमा सामुदायिक छाडा पशु चौपाया व्यवस्थापन ठूलो चुनौती बनेको छ। ठूलो संख्यामा सामुदायिक पशु चौपाया छाडा भएपछि स्थानीय सरकारको टाउको दुखाइको विषय बनेको हो। पशुको व्यवस्थापन गर्ने स्थानीय सरकारहरूलाई समस्या भइरहेको छ। जताततै छाडा चौपायाहरूको व्यवस्थापनले खेतबारी नष्ट गर्न थालेपछि व्यवस्थित गर्न स्थानीय तहहरूलाई टाउको दुखाइ भएको हो। छाडा चौपायाले कञ्चनपुरको बेदकोट नगरपालिकाका किसानले खेतबारी नै नष्ट गर्न थालेपछि चौपायासहित कार्यालय घेराउ गरेका छन्। स्थानीय सरकारले सामुदायिक पशुहरूको व्यवस्थापन गर्न नसकेको किसानको गुनासो छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट। कञ्चनपुरको बेदकोट नगरपालिकाका किसानले आइतबार सामुदायिक पशु चौपाया जम्मा गरेर नगर परिसरभित्र हुलेर गेट बन्द गरे। किसानको खेतबारी नै नष्ट हुने गरी सामुदायिक पशु चौपायाले
दुःख दिन थालेपछि किसानले बाध्य भएर नगरपालिकाभित्र गाईगोरु थुनेका हुन्। वडा नम्बर 6 मा रहेको गौशाला व्यवस्थापन गरेर नगरपालिकाले छाडा पशु चौपाया राख्ने काम नगरेको भन्दै विरोध स्वरूप उनीहरूले पशु चौपाया सहित नगरपालिका घेराउ गरेका हुन्। स्थानीय नारायण बोहरा अब एउटा पालिका अर्को पालिकासित जोडिएको छ, यताका उता जान्छन् उताका यता आउँछन्। यहाँ के छ भने तदर्थवादी सोच भयो। पुरानो मेयरले नयाँ मेयरले जल्ला म के गरौँ भने ढाँट टार्ने किसिमले काम गरिदियो होइन। गेटमा यिनीहरू गिटेर आए, पालिकाका मेयर उपमेयर 1-2 महिना यिनीहरूले खादा माला लाउने बिताए। त्यसपछि अर्को चुनाव आएर भोट माग्न थाले, काम भएन। अहिले त अब मान्छेले गाउँ छरिसकेपछि सरकारी आलु सालु लगाइसकेपछि गाईहरू भित्र पस्न थाले। त्यसपछि अलिकति आक्रोश बढेर लगेर हुलिया हो भित्र। नगर परिसरभित्र हुलिएका छाडा पशु चौपायालाई नगरपालिकाले ट्रकमा राखेर वडा नम्बर 6 मा रहेको गौशालामा ओसार्ने काम गरेको छ। करिब 15 ट्रक छाडा पशु चौपाया 2 महिनाका लागि भन्दै ओसार्ने काम भएको हो। 2 महिनापछि भने वडा नम्बर 4 मा सार्ने गरी तत्काल समस्या समाधान गर्ने प्रयास भएको नगरपालिकाको दाबी छ। वडा नम्बर 4 को बैतडामा 12 बिघा जमिन भाडामा लिएर गौशाला निर्माणका लागि प्रक्रिया सुरु गरिएको छ। बेतकोट नगरपालिकाकी नगर उपप्रमुख तुलसी जोशी चुनावी माहौल पर्यो, आचार संहिता लाग्यो, नत्र निर्माण पनि त्यो फिल्डमा भएर हामी छिटोभन्दा छिटो गर्ने क्रममा थियौँ। तर अब आचार संहिताको कारणले अलिकति निर्माण गर्न बाँकी मात्र हो। अरू त सबै स्थान छनौट अनि त्यसपछि खाने कुराका लागि पराल कलेक्सन गरिसके अवस्था हो। कैलाली र कञ्चनपुरका सबैतिर सामुदायिक पशु चौपायाको बिगबिकी बढेको छ। यसअघि छाडा पशु चौपाया व्यवस्थापनको नाममा कैलाली र कञ्चनपुरका स्थानीय तहहरूले 3.5 करोड बढी खर्च गरेका थिए। तर पशु चौपाया व्यवस्थापनको समस्या झन विकराल बन्दै गएको छ। छाडा पशु चौपायाका कारण दुर्घटनाको जोखिम समेत बढ्दै गएको छ। यसको स्थायी समाधान गर्न स्थानीय तहहरू असफल बन्दै गएका हुन्। पुनः बेतकोट नगरपालिकाकी उपप्रमुख जोशी 12 बिघा जग्गा हामीले लिएका छौँ। त्यसमा चाहिँ स्कुल व्यवस्थापन समितिले निर्णय गरेर यहाँ जग्गा तपाईँलाई उपलब्ध गराउँछौँ भने आज 1,20,000 वार्षिक स्कुललाई अब सहयोग पनि गर्ने। अब किनभने अब स्कुल पनि हाम्रै सरकारकै, जग्गा पनि सरकारकै। सामुदायिक छाडा पशु चौपाया सबैभन्दा बढी भीमदत्त नगरपालिका, बेतकोट, शुक्लाफाटा, कृष्णपुर, गोदावरी र धनगढीमा समेत यसको व्यवस्थापनमा पालिका प्रमुखहरूलाई समस्या भइरहेको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी। कैलालीमा लागु औषधसहित 4 जना पक्राउ परेका छन्। कैलाली गाउँपालिका 7 रामपुर बस्ने रामशरण चौधरीको घरबाट लागु औषध ब्राउन सुगर 1 ग्राम 900 मिलिग्राम सहित धनगढी उपमहानगरपालिका 8 बस्ने 24 वर्षीय रोशन शाह समेत गरी 4 जनालाई सोमबार राति प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रामपुरबाट खटिएको प्रहरीले चौधरीको घर तलासी गर्दा उक्त लागु औषध सहित फेला पारी पक्राउ गरेको बताएको छ। यस सम्बन्धमा प्रहरी आवश्यक अनुसन्धान गरिरहेको बताएको छ। कैलालीको गोदावरी नगरपालिकाकी 13 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। मङ्सिर 18 गते गोदावरी नगरपालिका 9 को सिहरी जङ्गलमा बालिकामाथि सामूहिक बलात्कार भएको हो। बलात्कारको आरोपमा सोही ठाउँका 19 वर्षीय विनोद खत्री र 24 वर्षीय नवीन चौधरी पक्राउ परेका छन्। मङ्गलबार उनीहरूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीका प्रहरी नायब उपरीक्षक रविन्द्र राज पाण्डेले बताएका छन्। बालिकाको स्वास्थ्य परीक्षणका लागि सिधी प्रादेशिक अस्पताल पठाइएको छ। आरोपितलाई इलाका प्रहरी कार्यालय मालाखेतीको नियन्त्रणमा राखिएको पाण्डेले बताएका छन्। बझाङमा मोटरसाइकल सेती नदीमा खसेको छ। जिल्लाको 26 पाथीभेरा गाउँपालिका 1 तोमिल भन्ने ठाउँमा घर गइरहेको दुर्गाथली गाउँपालिका 3 का 21 वर्षीय माइकल माडले चलाएको अन्टेस्ट मोटरसाइकल सेती नदीमा खसेको प्रहरीले बताएको हो। साँघुरो बाटोका कारण मोटरसाइकल अनियन्त्रित भई सेतीमा खसेको प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। चालक माड भने सकुशल रहेका छन्। उनको अवस्था सामान्य रहेको प्रहरीले बताएको छ। कञ्चनपुरमा महाकाली नदीमा पुरुषको शव भेटिएको छ। भीमदत्त नगरपालिका 9 को वन समिति भूमिराज घाट स्थित महाकाली नदीको किनारमा डडेन्द्राको परशुराम नगरपालिका 6 का 49 वर्षीय गोरे धामीको शव भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भरत गिरीले मङ्सिर 15 गते परशुराम नगरपालिकाको सिसिम झाला घाटमा बेपत्ता भएका धामीको शव मङ्गलबार साँझ नदीमा भेटिएको जनाएका छन्। उनको
शव परीक्षणका लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको बताइएको छ। कञ्चनपुरमा अजिङ्गरको उद्धार गरिएको छ। बेलौरी नगरपालिका 2 बैजू डाँडाको कालोपत्रे सडकमा अजिङ्गर पेठानो फेला परेको हो। सडकमा फेला परेको अजिङ्गरलाई कुण्डा सब डिभिजन वन कार्यालयले उद्धार गरेको छ। सोमबार दिउँसो 3 बजे सडकमा 8 फिट लम्बाइ 7.5 किलोग्राम तौल भएको अजिङ्गर फेला परेको कुण्डा सब डिभिजन वन कार्यालयका प्रमुख दिनेश कुमार यादवले बताएका छन्। उक्त अजिङ्गरलाई प्रहरी र स्थानीयको सहयोगमा लालझाडी राष्ट्रिय वन क्षेत्र पुनर्वास 10 मा छोडिएको यादवले बताएका छन्। र धनगढीको कपडा बैङ्कलाई 100 थान कपडा सहयोग गरिएको छ। चोरेली चेलीबेटी सङ्घ काठमाडौँले 100 थान कपडा सहयोग गरेको हो। सङ्घले हरेक वर्ष कपडा बैङ्कलाई कपडा सहयोग गर्दै आएको बैङ्की सम्पर्क व्यक्ति ज्ञानु शाहले बताइन्। बैङ्कमा सङ्कलन भएका कपडा आवश्यक भएका व्यक्तिलाई निःशुल्क रूपमा वितरण गर्ने गरिएको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। धनगढी दिपाल द्रुत मार्ग योजनाबाट निर्माण कम्पनीले 78 करोड पाउन बाँकी सङ्घ सरकारको रातो किताबमा योजनाको नाम समावेश भएन। सडक निर्माणको काम अलपत्र। धनगढीमा आधुनिक बस बाटो निर्माण गर्न डिपिआर तयार हुँदै। दक्षिणकाली सब्जी मण्डीमा उपमहानपालिकाले धनगढी प्लाजा बनाउने। सामुदायिक छाडा चौपाया स्थानीय सरकारको टाउको दुखाइ बन्दै। खेतीबारी नष्ट गर्न थालेपछि चौपाया सहित नगरपालिका घेराउ। कञ्चनपुरको मझगाउँ विमानस्थल निर्माणको काम अलपत्र। नेपाली सेना मातहतको जग्गा विमानस्थलले नपाउँदा निर्माणको काम स्थगित। र धनगढीमा बिहिबारदेखि सुरु हुने सुदूरपश्चिम महोत्सवको तयारी अन्तिम चरणमा। प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्ने तयारी। हवस् त दिनेश 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलमा सबै साथ प्रसारण गरेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट सहकर्मी अनिता चौधरीसँगै कमल साउद बिदा हुन्छौँ। नमस्कार।